आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने यहाँलाई स्वागत छ टुडे विशेषमा। दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रमले नेपालको राजनीति अहिले एउटा सङ्गीन घडीमा उभिएको छ। खास गरी सरकारले संसद विघटन गरिसके पछाडि घटनाक्रमहरू विकसित भएका हुन् र यसले अब भावी राजनीति के हुन्छ, संविधान माथिको यो बर्खिलाप हो, संविधानको विघटन गर्न गरिएको प्रयास हो भनेर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र समग्रतामा बहुमत प्राप्त सरकारले एकाएक संसद विघटन गरेपछि यसका प्रभावहरू तरङ्गित भएका छन्। यी विषयमा रहेर खास गरी संविधानमा भएका व्यवस्था र संविधानमा भएका व्यवस्था अनुसारको बाँकी प्रक्रिया कसरी चल्छ र अब संसद विघटन भइसकेपछिको सरकार के हुन्छ र खास गरी प्रतिपक्ष सत्ता पक्ष लगायतका समग्र राजनीतिक प्रणालीहरू कसरी चल्छन्, यी यावत विषयमा रहेर आज हामी संवाद गर्दैछौँ। टुडे विशेषमा त्यसका लागि हुनुहुन्छ संविधानविद दिनेश त्रिपाठी। त्रिपाठी, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तै सरकारले आज जुन संसद विघटन चाहिँ राष्ट्रपति समक्ष जुन सिफारिस गरेपछि राष्ट्रपतिबाट जुन संसद विघटन भयो, जो अनुमोदन भयो, यसले चाहिँ अब संविधान माथिको हमला हो या सरकारको यो बाध्यता थियो अथवा यो नियमित प्रक्रिया थियो? हैन, नियमित प्रक्रिया त यो हुँदै होइन। यो चाहिँ संविधानमाथि गरिएको गम्भीर धोखाधडी हो। यो राष्ट्रमाथि गरिएको पनि गम्भीर धोखाधडी हो र म त के भन्छु भने यो एउटा संवैधानिक कुको अवस्था हो। किनभने संविधानले यसरी हाउस विघटनको परिकल्पना नै गरेको छैन। जस्तो तपाईँले अहिले विज्ञप्ति हेर्नुभयो भने त्यहाँ संविधानको धारा 76(1) कोलाई कोड गरिएको छ र 76(7) लाई कोड गरिएको छ। त्यो धारामा अनि यो फिट हुन्छ त भनेपछि त अन द फेस अफ रिकर्ड, प्राइमा फेसी हेर्दाखेरि पनि, नाङ्गो आँखाले हेर्दाखेरि पनि प्रधानमन्त्रीको यो कदम अनकन्स्टिट्युसनल हो र म त भन्छु यो त कु नै हो। किनभने यो संविधानको ठाडै बर्खिलापमा छ। यो त संविधानमाथि दिउँसै एउटा चाहिँ बलात्कार गरिएको जस्तो भयो। यो त संविधानको अक्षर र भावनालाई अन्डरमाइन गरेको भयो र वास्तवमा संविधानले परिकल्पना नगरेको कुरा हो। किनभने यो संविधान बनाउँदाखेरि त्यो प्रक्रियामा एज अ एक्सपर्ट म पनि अलिअलि सहभागी थिएँ। म संविधान सभाको सदस्य त थिएन, तर यसमा हामीले संविधान सभाका सदस्यहरूसँग मेरो पनि सिरिज अफ डायलग भएको थियो। संविधान सभाका विभिन्न समितिहरूमा पनि मलाई बोलाइएको थियो र मैले चाहिँ के छ भने शासकीय स्वरूपको समितिमा पनि यो भनेको थिएँ कि नेपालमा यो पटक पटक चाहिँ यो हाउस यो विघटनले गर्दाखेरि लोकतन्त्र सङ्कटमा पर्यो। त्यो संविधानको त्यो धारालाई चाहिँ के छ भने दुरुपयोग गरियो। त्यसकारण के छ भने अब पार्लियामेन्ट्री डेमोक्रेसी त पार्लियामेन्ट्री डेमोक्रेसी नै हाम्रो एउटा चाहिँ कन्सेन्सस भइसक्यो। तर यसलाई के गरौँ भने बेलायती मोडल, भारतीय मोडल भन्दा पनि यसलाई पार्लियामेन्ट्री डेमोक्रेसी विथ जर्मन मोडिफिकेसन। जस्तो जर्मनको कन्स्टिट्युसनमा के गरिएको छ भने, किन जर्मन पनि एउटा धेरै ठुलो अस्थिरताको दौरबाट गुज्रियो र वास्तवमा एउटा डेमोक्रेटिक कन्स्टिट्युसनलाई प्रयोग गरेर हिटलरको पनि जन्म भयो। त्यस कारण मैले भने कि मेरो ओपिनियन त्यो बेला पनि के थियो भने र त्यो सौभाग्यवश त्यो संविधानमा पनि लिपिबद्ध भयो। त्यो के थियो भने कि यो जर्मनमा जसरी चुनाव भएपछि 1 वर्षसम्म चाहिँ कुनै अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। त्यसपछि एउटा अविश्वास प्रस्ताव असफल भएपछि फेरि तत्कालै अर्को 2 वर्ष नभइकन अर्को अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। चुनाव हुने वर्षमा पनि अविश्वास प्रस्ताव ल्याउन पाइँदैन र यसरी चाहिँ के हो भने संसद विघटन गर्न पाउने सिस्टम त्यहाँ त्यसरी छैन। बेलायतमा पनि के हो भने त्यो सिद्धान्ततया चाहिँ के छ भने प्राइम मिनिस्टरले त्यो चाहिँ रेकमेन्ड गर्न सक्छ हाउस विघटन, तर त्यसका लागि चाहिँ त्यसको कहिले पनि दुरुपयोग हुँदैन। त्यसको एउटा गुड फेथमा हामी त्यो व्यवस्था गरेर पनि त आखिरी सिद्धान्त हामी संविधानमा त लेख्यौँ, तर कार्यकारिणीले त त्यो देखाएन। होइन, अब यस्तो के भन्दो रहेछ भने संविधान चाहिँ कस्तो हो भने यो एउटा नैतिकवानहरूको लागि बनाइएको दस्तावेज हो। यो चाहिँ अनैतिकहरूको लागि, जसको संवैधानिक नैतिकता छैन, विवेक छैन, जो चाहिँ विवेक शून्य छ र जसले राष्ट्रलाई भन्दा पनि आफ्नो कुर्सीलाई माया गर्छ। अहिले प्रधानमन्त्री केपी ओलीजीलाई के लाग्छ भने मुलुक भन्दा उहाँको चाहिँ उहाँ ठुलो हो, संविधान भन्दा उहाँ ठुलो हो। त्यसकारण के छ भने संविधानलाई उहाँले चाहिँ के छ भने त्यो कम्प्लिट उहाँले चाहिँ के छ भने नजरअन्दाज गर्नु हो र संविधानको अक्षर र भावनालाई कुल्चेर वास्तवमा उहाँले चाहिँ यो हाउस विघटनको सिफारिस गर्नुभयो। त्यो संविधानमा यसरी हाउस विघटनको परिकल्पना नै गरिएको छैन। 76(1) ले
बहुमतको सरकार हो। बहुमत यो संविधानले 4 किसिमको सरकारको परिकल्पना गर्यो। 76(1) ले के भन्यो भने बहुमतीय सरकार, बहुमत प्राप्त दलको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने बन्दोबस्त गर्यो। यदि त्यो मेटेरियलाइज हुन सक्ने अवस्था भएन भने त्यहाँ चाहिँ के छ भने दुई वा दुईभन्दा बढी दलहरूको एउटा मिलिजुली सरकार बन्ने एउटा चाहिँ बन्दोबस्त संविधानले गर्यो। त्यसपछि के गर्यो भने त्यो पनि मेटेरियलाइज हुन सकेन भने चाहिँ के छ भने पार्लियामेन्टमा लार्जेस्ट पोलिटिकल पार्टी कुन छ, सबैभन्दा बढी सिट सङ्ख्या भएको पार्टी कुन छ, त्यसलाई चाहिँ त्यसको संसदीय दलको नेतालाई प्रधानमन्त्री बन्ने व्यवस्था गर्यो। अब त्यसले पनि के छ भने विदिन 30 days भित्र भोट अफ कन्फिडेन्स लिनुपर्ने हुन्छ, हाउसको विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसले विश्वासको मत हासिल गर्न सकेन भने यो फेरि हेर्नुहोस् है, नेपालको संविधानमा एउटा एक्सेप्सनल व्यवस्था के पनि गरिएको छ भने कि एउटा कुनै व्यक्तिले पार्लियामेन्टको एउटा कुनै पनि एउटा सदस्यले होइन म चाहिँ यो हाउसको मेजोरिटी आई क्यान कमान्ड द मेजोरिटी अफ द हाउस र अब उसले केही न केही आधार त देखाउनु पर्यो, सांसदहरूको हस्ताक्षर होला के होला त्यो चाहिँ एउटा प्रस्तुत गरेर उसले सब्मिट गर्न सक्छ, दावा प्रस्तुत गर्न सक्छ र उसलाई पनि चान्स दिनुपर्ने हुन्छ। उसले चाहिँ आधार प्रस्तुत गर्यो भने उसले पनि चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ, उसलाई पनि सरकार बनाउने मौका दिनुपर्ने हुन्छ। त्यो संसारका अरू पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो खालको धारा छैन। त्यो के भने किनभने यो पार्लियामेन्टलाई अनावश्यक रूपमा मृत्युदण्ड नदियोस्, किनभने चुनावको प्रक्रिया अत्यन्त खर्चिलो हो। चुनावलाई के भनिन्छ भने इट इज अ हार्ट बिट अफ डेमोक्रेसी, लोकतन्त्रको धुकधुकी हो र लोकतन्त्रको धुकधुकी चल्दैन भने पनि लोकतन्त्र मर्यो, बुझ्नु भएन? लोकतन्त्रको र धेरै छिटो चल्न थाल्यो भने के हुन्छ? दुर्घटना हुन्छ, त्यो पनि दुर्घटना हुन्छ। त्यसकारण अब चुनावै भएन भने लोकतन्त्र हुँदैन। तर अब चाहिँ के छ भने चुनावै मात्र भइरह्यो भने पनि लोकतन्त्र मर्छ, किनभने अब 5 वर्षको कार्यकालको परिकल्पना गरिएको हुन्छ। अब एउटा पोलिटिकल एउटा स्टेबिलिटीको लागि कति देशमा त 4 वर्षको मात्रै परिकल्पना गरिएको छ, तर हामी कहाँ 5। हजुर, म यसैमा रोकेँ। जस्तै यहाँले भने जस्तै संविधानको बलातो भनिसकेपछि अब ती संविधान अनुसार नै सरकार चल्ने अथवा सरकारलाई चाहिँ नैतिक रूपमा सरकार बन्ने आधार छ कि छैन? होइन, अब यो त के हुने, यो अहिले त आउट अफ कन्स्टिट्युसन भइसक्यो। अहिलेको सरकार त वास्तवमा के छ भने यो संविधानको घेराभन्दा बाहिर पुगिसक्यो। उसको सिफारिस नै अन द फेस अफ रिकर्ड, प्राइमा फेसी रूपमा या यसलाई चाहिँ सिम्पल भाषामा भन्ने हो भन्दाखेरि नाङ्गो आँखाले देख्दा पनि यो एउटा असंवैधानिक सिफारिस हो, अनकन्स्टिट्युसनल मुभ हो। म त यो त कुकै संज्ञा दिन्छु, किनभने यो त कन्स्टिट्युसनल कु हो र त्यसमा पनि के छ भने अब राष्ट्रपति महोदय पनि त्यसमा मतियार बन्नुभयो। वास्तवमा मैले के भन्छु भने राष्ट्रपतिको यो भूमिका के मर्यादा र एउटा मापदण्ड अथवा एउटा संविधानले गरेको व्यवस्था अनुसार छ? होइन, एकदमै छैन। उहाँले के गर्नुभयो भने जस्तो संविधानको धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरियो। 61(4) ले यतिसम्म भन्यो कि राष्ट्रपति चाहिँ संविधानको पालनकर्ता र संरक्षणकर्ता हो। यो भनेको एउटा धेरै ठुलो संवैधानिक ड्युटी हो नि त। यो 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 शान्तिनो भूमिका होइन क्या, यो धेरै ठुलो संवैधानिक भूमिकाको परिकल्पना संविधानले गर्यो। संविधान क्राइसिसमा पर्यो, संविधानै विघटन हुन थाल्यो भने त्यो बेलामा चाहिँ के छ भने राष्ट्रपतिले चाहिँ के छ भने आफ्नो भूमिका खेल्छ। जस्तो भन्नुहोस् न, प्रधानमन्त्रीले गरेका या मन्त्री परिषदले गरेका सिफारिसहरूलाई राष्ट्रपतिले अनुमोदन गर्नै पर्छ, किनभने हाम्रो सेरेमोनियल उसको एक्जिक्युटिभ पावर हुँदैन। तर यसको अर्थ यो होइन कि प्रधानमन्त्रीले या अनकन्स्टिट्युसनल सिफारिस लिएर गयो, होइन, अनकन्स्टिट्युसनल सिफारिस लिएर गयो भने त्यसलाई पनि राष्ट्रपतिले चाहिँ के छ अनुमोदन गर्ने उसको संवैधानिक ड्युटी के हो भने त्यस्ता सिफारिसहरूलाई आउटराइटली चाहिँ के छ भने रिजेक्ट गर्नुपर्छ, फिर्ता पठाउनुपर्छ। तर राष्ट्रपति महोदयले के गर्नु भने नाङ्गो आँखाले हेर्दाखेरि पनि यो अनकन्स्टिट्युसनल सिफारिस छ। एउटा हाई स्कुलको विद्यार्थीले पनि भनिदिन्छ कि होइन संविधानमा त यस्तो लेखेको छ, 76(1) मा यस्तो लेखेको छ, 76(7) मा अर्कै कुरो लेखेको छ। अनि त्यस्तो धारालाई टेकेर एउटा जालसाजीपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले, एउटा धोखाधडीपूर्ण तरिकाले यो संविधान यो चाहिँ पार्लियामेन्टलाई विघटन गर्न पाइन्छ। र वास्तवमा म के भन्छु भने यो पार्लियामेन्टको मात्रै विघटन होइन, हेरेर राख्नु होला, लेखेर राख्नु होला, यो चाहिँ संविधानकै विघटन हो। यो चुनाव गराउने जुन भनिएको छ नि, तपाईँ हेर्नु होला, मलाई लाग्दैन कि यो चुनाव हुन्छ। यो चुनाव गराउनको लागि यो पार्लियामेन्ट विघटन गरेको होइन। यो ओलीको जुन चाहिँ सर्वसत्तावादी जुन मनोविज्ञान छ, उहाँको एउटा हि सफरिङ फ्रम मेगालोमानियाको जुन मनोविज्ञान हुन्छ या नार्सिजमको जुन मनोविज्ञान हुन्छ, आत्ममोहको जुन मनोविज्ञान हुन्छ, त्यस्तो मान्छे के हुन्छ, उसले आफूलाई संसारको सर्वश्रेष्ठ र अपरिहार्य व्यक्ति ठान्छ। उहाँले आफूलाई संविधान
संविधान केही पनि होइन, जे हुँ म हुँ, आई एम द स्टेट भने जस्तो, आई एम एभभ द ल, म चाहिँ मुलुकभन्दा म ठुलो छ, मेरो कुर्सी मुलुकभन्दा ठुलो छ, मेरो परिवार यो मुलुकभन्दा ठुलो छ भन्ने मेरा आसेपासे जो भ्रष्टहरू छन् यो नै मेरो लागि राष्ट्र हो र राष्ट्रको हितभन्दा यो चाहिँ मेरा आसेपासेको चाहिँ हित नै सर्वोपरि छ भन्ने एउटा प्रवृत्तिले, भन्ने मनोविज्ञानले उहाँ चाहिँ हि सफरिङ फ्रम द्याट सर्ट अफ साइकोलोजी। त्रिपाठी पनि यही रोके, जस्तै राष्ट्रपति संविधानको संरक्षक र पालनकर्ता पनि भयो। हजुर, अनि संरक्षण जसले गर्ने हो उसैले नै अध्यादेशका नाममा संविधानलाई च्यातचुत पारिराख्ने र अब संसद विघटन गर्दै सबै खालको स्थिति बनाउँदाखेरि अब के हाम्रो डेमोक्रेसी भनेर हामी जति यत्रो बलिदान त्याग भयो, थुप्रै लडाइँ भयो, सबै भयो, आज यति ठुलो चाहिँ त्याग तपस्याको परिणाम संविधान थियो, तर आज त छिनभरमा चाहिँ संविधान च्यातिने अवस्थामा पुग्यो, संविधानको बलात् भयो यहाँले भने जस्तै। संविधानलाई जलाइएको, संविधान जलाइएको हो, संविधान आगो लगाइएको हो। अब यसको सङ्केत के हो? अब यो सङ्केत के हो भने यो मुलुक एउटा अस्थिरताको अब नयाँ दौरमा हामी प्रवेश गरौँ र म के भन्छु भने वास्तवमा यो हामी एउटा पोलिटिकल एउटा चाहिँ ब्ल्याक होलमा पस्यौँ। ब्ल्याक होलको बारेमा तपाईँहरूले हामीले पढेको होला कि यो ब्रह्माण्डमा एउटा यस्तो ब्ल्याक होल छ जहाँ यो पृथ्वीभन्दा पनि हजारौँ गुणा ठुलो ग्रहहरू त्यसको नजिकमा पर्यो भने उसमा पर्यो भने त्यसपछि त्यहाँ विलिन हुन्छ त्यो हो। अब चाहिँ के छ भने हाम्रो चाहिँ के छ भने यो संविधान चाहिँ एउटा ब्ल्याक होलमा पर्यो, यो संविधान विलिन भयो, संविधान चाहिँ के छ भने अब समाप्त भयो। अब यो समाप्त हुनै लागेको संविधानलाई अब जोगाउने अथवा यो अहिलेको जुन खालको पछिल्लो घटनाक्रमबाट चाहिँ पार लाग्ने अथवा यसको उपचार चाहिँ के हुन सक्छ? संविधानलाई जोगाउनका लागि फर द डिफेन्स अफ डेमोक्रेसी एन्ड द कन्स्टिट्युसन अब हामीले त प्रयास त गर्नै पर्यो। दुईटा बाटो छ, एउटा चाहिँ पोलिटिकल बाटो छ जनताको, अर्को चाहिँ के छ भने लिगल कन्स्टिट्युसनल मेथड छ। अब म चाहिँ एउटा संविधान र कानुनको क्षेत्रको मान्छे हुँ, म चाहिँ यसलाई एउटा संवैधानिक र कानुनी प्रक्रियाद्वारा म चुनौती दिन्छु। भोलि चाहिँ म कोर्टमा जान्छु, यो प्रधानमन्त्रीको जुन यो सिफारिस छ यो आउटराइटली अनकन्स्टिट्युसनल छ, यो चाहिँ बदरभागी छ, यसलाई बदर गर्नुपर्छ र यो स्थितिमा चाहिँ अदालतले आफ्नो संवैधानिक भूमिकालाई निर्वाह गर्नुपर्छ। किनभने सर्वोच्च अदालतको एकमात्र कानुनी उसको एउटा भूमिका के हो भने यदि स्टेटका कुनै अर्गनले कुनै अनकन्स्टिट्युसनल मुभ गरेका छन् भने त्यसलाई चाहिँ बदर गर्नु, स्टेटका हरेक अर्गन्सहरूलाई एउटा कन्स्टिट्युसनल डिसिप्लिनमा बस्नलाई बाध्य गर्नु। एन्ड कोर्ट इज अल्सो गार्जियन अफ द कन्स्टिट्युसन। त्यस कारण के छ भने कोर्टले आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। एउटा बाटो यो हो। अर्को बाटो के छ भने अब यो त के हो भने आखिर जनताको इस्यु हो नि। संविधान भनेको त ओलीको खल्तीको दस्तावेज होइन नि, यो संविधान भनेको चाहिँ यो ओलीको पार्टीको मुनिको दस्तावेज त होइन नि। पार्टीको संविधान भन्दा उहाँको विधान भन्दा यो मुलुकको संविधान त सानो होइन नि, मुलुकको सर्वोपरि हो नि, फन्डामेन्टल ल अफ द ल्यान्ड हो नि। त्यस कारण के छ भने पिपुलले चाहिँ हिसाब किताब गर्नु पर्यो, जनता चाहिँ सडकमा आउनै पर्छ। म के भन्छु भने यस्तो बेलामा पनि साइलेन्स इज अ क्राइम, मौन भएर बस्नु, चुप लागेर बस्नु भनेको त्यो पनि एउटा अपराध हो। त्यो पनि चाहिँ एउटा के हो भने द्याट्स अल्सो अ क्राइम के। कहिलेकाहीँ चाहिँ के हुन्छ भने इतिहासमा मौन बस्नु पनि एउटा अपराध हो। अहिले मुलुकका बुद्धिजीवीहरू हुन्, मिडियाका मान्छेहरू हुन्, कोही पनि यसमा मौन बस्न मिल्दैन। किनभने हाम्रो राइट्सहरू, हाम्रो कन्स्टिट्युसन, हाम्रो डेमोक्रेसीलाई समाप्त गरिएको छ, त्यसलाई चाहिँ के छ भने त्यसमाथि धावा बोलिएको छ र यसलाई चाहिँ हामीले मौन भएर बस्यौँ भने इफ यु स्लिप ओभर आवर राइट्स नो वन क्यान हेल्प अस, कसैले पनि हामीले मद्दत गर्न सक्दैन। जस्तै अहिले सडकमा जुन खालको व्यवस्था विरुद्ध नै संविधानको विरुद्धमा जुन आवाजहरू पनि उठिरहेको बेलामा सरकारले एकाएक यस्तो निर्णय गरेपछि यो संयोग थियो या सुनिश्चित होइन? यो चाहिँ मलाई के लाग्छ भने यो प्रधानमन्त्री ओलीजीको एक्लैको आँटले यो भएको छैन, शक्तिहरू छन्। यो चाहिँ के छ भने यो नेसनल इन्टरनेसनल, इट इज अ पार्ट अफ नेसनल एन्ड इन्टरनेसनल कन्स्पिरेसी। यसमा आन्तरिक कारण छ बढी प्रधान कि बाह्य कारण? दुइटै छ। किनभने के छ भने बाहिरिया शक्तिहरूले जबसम्म यहाँका पात्रहरूलाई नै प्रयोग गरेर प्ले गर्ने हो नि गेम त, यहाँका पात्रहरू प्रयोग भएनन् भने जस्तो प्रधानमन्त्री केपी ओली प्रयोग हुनु हो नि त। उहाँलाई चाहिँ के छ भने कहीँ न कहीँ ब्याकिङ छ उहाँलाई र यो चाहिँ के छ भने हेर्नु होला यो संविधान, यो चुनाव पनि गराइँदैन र उहाँले चुनाव गराउनको लागि पनि यो गरेको पनि होइन र अब यो चाहिँ के छ भने यो होल कन्स्टिट्युसनल प्रोसेस चाहिँ के छ भने अब यो डिरेल भइसक्यो के। हामी यो भ्रममा नबसौँ कि 6 महिनापछि फेरि चुनाव हुनेछ, त्यो केही चुनाव हुनेवाला छैन।
यो चुनाव गराउनको लागि सत्ता छोड्नको लागि यो चाहिँ के छ भने केपी ओलीले यो गरेका हैनन्। त्यसकारण के छ भने चुनाव त्यसकारण के छ भने अब हामी एउटा धेरै ठुलो क्राइसिसमा परिसक्यौँ। संविधान चाहिँ के छ भने अब वास्तवमा यो विघटन भनेको चाहिँ के थियो भने हाउसको विघटन भनेको इट वाज ए डेथ वारेन्ट फर कन्स्टिट्युसन। संविधानको लागि यो डेथ वारेन्ट थियो र राष्ट्रपति महोदयका लागि एउटा धेरै ठुलो ऐतिहासिक अवसर के थियो भने उहाँ इतिहासमा अमरत्व प्राप्त गर्न सक्नुहुन्थ्यो यदि उहाँले यो प्रधानमन्त्रीको कुलाई अनकन्स्टिट्युसनल मुभलाई उहाँले ब्लक गर्न सकेको भए, त्यसलाई रोक्न सकेको भए उहाँले चाहिँ के छ भने अमरत्व प्राप्त गर्न सक्नुहुन्थ्यो। तर राष्ट्रपति महोदय पनि इतिहासको एउटा कलङ्कित पात्रको रूपमा, जसरी प्रधानमन्त्री म त के भन्छु नि नेपाली इतिहासको एकदमै सबैभन्दा बढी कलङ्कित पात्रको रूपमा उहाँ स्थापित हुनुभयो र त्यसैको हतियार चाहिँ उहाँ पनि हुनुभयो। फेरि यहाँले रोके जस्तो 2048को आम निर्वाचनबाट काङ्ग्रेसले चाहिँ अत्याधिक बहुमत ल्याएर ठुलो पार्टी मात्रै होइन बहुमत प्राप्त सरकार भयो, तर मध्यावधि घोषणा गरियो काङ्ग्रेसभित्रकै आन्तरिक कारणले। अब 2062-63को ऐतिहासिक जनआन्दोलनपछि संविधान सभाबाट संविधान जारी भएर सङ्घीय निर्वाचन 2074बाट नेकपा सबैभन्दा ठुलो पार्टी भयो। त्यो बेलाको 51 सालको मध्यावधि निर्वाचनको घोषणा गर्नु र अहिले संसद विघटन गरेर आम चुनावको घोषणा गर्नु बिचका राजनीतिक र कानुनी कारणहरू अथवा यसका संवैधानिक कारणहरू कहीँ भिन्नता छ? एउटा कुरा के हो भने यो जुन फर्स्ट पार्लियामेन्ट नेपालको डिजल्भ भयो नि, अब त्यसको संवैधानिक र कानुनी जटिलताभित्र म प्रवेश गर्न चाहन्न। तर त्यसपछि नेपालमा एउटा अस्थिरताको दौर त सुरु भयो हैन। एउटा बहुमत प्राप्त सरकार थियो, पार्लियामेन्टलाई डिजल्भ गरियो हैन। त्यो डिजल्भ भएपछि एउटा अस्थिरताको दौर त सुरु भयो नि त। त्यसको त एउटा पोलिटिकल कोर्स त एउटा चाहिँ रङ डिरेल भयो नि त्यो प्रोसेस। र वास्तवमा त्यसको क्युमुलेटिभ इफेक्ट के भयो भने त्यसको इभेन्चुअली के हो भने त्यो 47 सालको संविधानै विदा गर्नु पर्यो हैन। त्यसको पुनरावृत्ति हो भन्न सकिन्छ हैन। त्यो के हो भने एउटा कहिलेकाहीँ इतिहासले आफूले रिपिट गर्छ। तर त्योभन्दा पनि यो बढी खतरनाक भयो। त्योभन्दा यो किन खतरनाक छ भने त्यो बेला त के हो भने केही सांसदहरूले फ्लोर क्रस गरिसकेका थिए हैन। त्यो बेलाको भन्दा यो वर्स सिनारियो के हो भने अब फ्लोर क्रस गरिसकेको अवस्था थियो। प्राइम मिनिस्टर चाहिँ के हाउसमा अब एउटा चाहिँ आफ्नो मेजोरिटी लुज गरिसकेको अवस्था थियो फ्लोर क्रस गर्ने बित्तिकै। अहिले संसदै अब अहिले चाहिँ के हो भने आखिर उहाँको विरुद्धमा त कसैले फ्लोर क्रस गरेको छैन। फेरि अर्को कुरा हामीले के बुझ्नु जरुरी छ भने 47 सालको संविधान र अहिलेको संविधानमा तात्विक भिन्नता छ। 47 सालको संविधान चाहिँ प्योरली एउटा ब्रिटिस पार्लियामेन्ट्री डेमोक्रेसीको मोडलमा थियो। त्यहाँ के थियो भने प्राइम मिनिस्टरलाई एउटा प्रेरोगेटिभ हाउस डिजल्भ गर्न सक्ने एउटा प्रेरोगेटिभ थियो। जस्तो भारतको संविधानमा पनि एक्ज्याक्टली द सेम प्रोभिजन इज देयर हैन, एउटा प्रेरोगेटिभ छ। तर भारतमा त्यसरी त्यो दुरुपयोग भएको छैन। यतातिर आएर कहिले पनि भारतमा हामी त्यो प्राइम मिनिस्टरले चाहिँ माइनोरिटीको गभर्मेन्ट पनि 5 वर्ष चल्यो नि त्यहाँ त हैन। एउटा पोलिटिकल कल्चर त उनीहरूले बनायो नि। त्यो हाउस विघटन गर्ने यो प्रक्रियामा गएन। यो कल्चर हाम्रोमा किन नभएको? हामी सबै कुरा चाहिँ अनुसरण गर्यौँ। यदि राम्रो कल्चर भारतमा भएको कल्चर चाहिँ नेपालमा दुई पटक चाहिँ अब यस्तै मध्यावधि घोषणा गर्नुपर्ने अवस्था हैन। अब हामी कहाँ के समस्या भारत जबकि म भारतलाई कुनै डेमोक्रेसीको कुनै मोडल मान्दिनँ हैन, त्यो कुनै मोडल मान्दिनँ। तर केही कुराहरूमा चाहिँ भारतीय लोकतन्त्र अब चाहिँ एउटा परिपक्वता हासिल गर्दै गएको जस्तो देखिन्छ हैन। तर हामी कहाँको के भइदियो भने यो चाहिँ भारतको हुन त बिहारको पनि के उदाहरण दिनु, बिहार पनि अब नेपालभन्दा धेरै राम्रो भइसक्यो। बिहारको पनि डबल डिजिटको ग्रोथ भयो, त्यहाँको क्रिमिनल्सहरू सारा चाहिँ के छ भने उ भयो। अब अहिले चाहिँ के छ भने ल एन्ड अर्डर त्यहाँको धेरै राम्रो बनाइयो। त्यसकारण अब बिहारभन्दा पनि वर्स चाहिँ कुनै बेला हामी चाहिँ के छ भने बिहारको उदाहरण दिन्थ्यौँ। नाउ नेपाल हेज बिकेम वर्स देन बिहार हैन। अब यसकारण के हो भने यहाँको जस्तो राजनीतिक नेतृत्व जुन छ नि हाम्रो त्यो एकदमै के भने त्यो एकदमै टुच्चा टाइपको हो क्या। कुनै एउटा स्टेट्सम्यानसिप भएन, कुनै एउटा नैतिकता देखिएन। एउटा के हुन्छ भने एउटा लोकतन्त्र चलाउनको लागि अब हाम्रो एउटा एक लाइनमा भन्छ एउटा लोकतन्त्रको सफलताको लागि त्यसको नेताहरूमा चाहिँ एउटा नैतिकता हुनुपर्छ, उच्च चरित्र हुनुपर्छ, आदर्श हुनुपर्छ। लोकतन्त्र भनेको चाहिँ के छ भने एउटा नैतिकवानहरूको लागि बनाइएको सिस्टम हो क्या। यो चाहिँ अनैतिकहरूको लागि, बेइमानहरूको लागि, ठगहरूको लागि बनाइएको सिस्टम होइन। तपाईले जतिसुकै संवैधानिक बन्दोबस्त गर्नुस् सरकारलाई बाँध्न गाह्रो हुन्छ। जस्तो अहिले नै भन्नुस् न, संविधानले जुन परिकल्पना गर्यो यो संसद विघटन हुन नसकोस्। संविधानको 76 को धारा 76 को परिकल्पना के हो भने यो संसदले जबसम्म
वैकल्पिक सरकार निर्माण गर्न सक्छ। हजुर। वैकल्पिक सरकार जबसम्म दिन सक्छ, जबसम्म यो संविधान यो पार्लियामेन्ट सक्षम छ, तबसम्म पार्लियामेन्टलाई डेथ पेनल्टी दिन मिल्दैन। पार्लियामेन्टको चाहिँ विघटन हुनै सक्दैन भनेर कतिवटा बन्दोबस्त गरियो भन्नुहोस् न। बहुमतीय सरकार बनाइयो, मिलिजुली सरकार बनाइयो, लार्जेस्ट पार्टीको बनाइयो, त्यसपछि कुनै व्यक्तिले पनि दाबी गर्न सक्ने, त्यसले पनि विश्वासको हासिल गर्नै सकेन। यो संसदले जे गर्दा पनि अब गभर्मेन्ट बनाउनै सकेन, गभर्मेन्ट नै प्रड्युस गर्न। किनभने पार्लियामेन्टको एउटा बेसिक फङ्सन चाहिँ के हो भने एउटा ल मेकिङ हो भने अर्को चाहिँ सरकारको निर्माण पनि हो नि, गभर्मेन्ट मेकिङ इन्स्टिट्युसन्स हो नि। त्यो बेसिक फङ्सन, किनभने सरकार नभइकन त मुलुक चल्दैन। त्यस कारण पार्लियामेन्टको एउटा बेसिक फङ्सन चाहिँ गभर्मेन्टको निर्माण हो। अब त्यसले सरकारै बनाउन सकेन, मुलुकलाई सरकारै दिन सकेन भने, स्थिर सरकार दिन सकेन भने त्यस्तो पार्लियामेन्ट चाहिँ बिदा हुन्छ। तर अहिले केपी ओलीका समस्या त्यस्तो केही थियो। उहाँ चाहिँ हेर्नुहोस्, विश्वकै पार्लियामेन्ट्री डेमोक्रेसीको इतिहासमा यो इतिहासकारहरूले एउटा विडम्बनाका रूपमा लिनेछन् र नेपाल त वास्तवमा धेरै ठुलो यो हास्यास्पद बनाइसके। संसारभरिका मान्छे के भन्लान्, हाँस्दै होलान् कि एउटा 2/3 मेजोरिटी भएको प्राइम मिनिस्टरले हाउस चाहिँ डिजल्भ गरेको छ। यो त नेपालको लागि त इट्स अ म्याटर अफ इन्टरनेसनल सेम, अन्तर्राष्ट्रिय लज्जाको विषय हो। कति नेपालका राजनीतिज्ञहरू कति इमेच्योर छन्, कति चाहिँ सत्ता लोभी छन्, कति चाहिँ गैर जिम्मेवार छन्, र अलिकति पनि चाहिँ के छ भने प्यासन छैन उनीहरूमा। अलिकति हेर्नुहोस्, प्राइम मिनिस्टर भनेको चाहिँ पार्टीमा असहयोग। बाबा तपाईँ नाउ यु आर अ प्राइम मिनिस्टर, तपाईँले चाहिँ के छ भने तपाईँ प्राइम मिनिस्टर भइसकेपछि तपाईँले चाहिँ के छ भने आफ्ना मतभेद व्यवस्थापन गर्ने एउटा मिनिमम लेभल अफ एउटा चाहिँ कौशल चाहिन्छ, एउटा स्ट्रेस माइन्ड चाहिन्छ। तपाईँमा कन्फ्लिक्ट म्यानेजमेन्टको बेसिक स्किल पनि छैन भने यु कान्ट रन द प्राइम मिनिस्टर चिफ, यु कान्ट रन एनी पब्लिक पोजिसन। किनभने प्राइम मिनिस्टर हुनुहोस्, तपाईँ हेर्नुहोस् यही टेलिभिजनमा काम कतिवटा कन्फ्लिक्टिङ इन्ट्रेस्टलाई तपाईँले चाहिँ के छ भने व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै प्रधानमन्त्री ओलीको जुन खालको यहाँले भने जस्तै अब विवेक नै घुम्यो अथवा एउटा स्वेच्छाचारी प्रवृत्ति हो भने अब संविधानको रक्षा गर्ने अथवा यो सिस्टमलाई चाहिँ ड्राइभ गर्नको लागि विकल्प के हुन सक्छन्, खास कानुनी हिसाबले, संवैधानिक हिसाबले, अनि प्लस यसमा चाहिँ राजनीतिक कोणमा पनि? होइन, अब यसको विकल्प त अब यस्तो हुन्छ क्या, राजनीतिको विकल्प फेरि राजनीति नै हो। अब जनप्रतिनिधिको विकल्प फेरि जनप्रतिनिधि नै हो, लोकतन्त्रको विकल्प फेरि लोकतन्त्रै हो। अब भोलि पनि यिनै जनप्रतिनिधिहरू फेरि यस्तै डिजल्भ गर्ने हो भनेपछि अब यसको भविष्य के हो? अब यो समस्या यहाँ छ कि लोकतन्त्रको समस्या पनि यही हो। अब कहिलेकाहीँ के हुन्छ भने खराब मान्छे पनि चुनिन सक्छ, कहिले चाहिँ अब ठगैतहरू पनि चुनिन सक्छ। लोकतन्त्रले चाहिँ के छ भने इसेन्सियली राम्रै मान्छे चुनिन्छ भन्ने कुराको ग्यारेन्टी गर्दैन। हेर्नुहोस् है, एउटा लोकतन्त्रको एउटा बेसिक डिफेक्ट के हो भने एकदमै नैतिकवान चरित्रवान मान्छे नै चुनाव जित्छ, आदर्श मान्छेहरू नै चुनाव जित्छ भन्ने कुराको ग्यारेन्टी गर्दैन। र नेपाल जस्तो मुलुकमा जहाँ निर्वाचनमा अत्यधिक धाँधली हुन्छ, अत्यधिक पैसाको प्रयोग हुन्छ, मसलको प्रयोग हुन्छ, माफियाको प्रयोग हुन्छ, र साँच्चै भन्यो भने यहाँ त इलेक्सन भनेको के छ भने अब डेमोक्रेसीको परिभाषा अब्राहम लिङ्कनले भने बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल। अब नेपालको कन्टेस्टमा हाम्रा नेताहरूको व्यवहार हेर्दाखेरि डेमोक्रेसी हेज बिकम फर द माफिया, बाई द माफिया, अफ द माफिया। होइन, माफियाले माफियाको बिचौलियाको सरकार भइसक्यो। होइन, प्रधानमन्त्रीको वरिपरिहरू सारा चाहिँ बिचौलियाहरू छन्, सारा चाहिँ करप्ट व्यक्तिहरू छन् जो लाख र करोडको स्क्यान्डलमा होइन अरबको स्क्यान्डलमा इन्भल्भ छन्। र अहिले त इन्टरनेसनल ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले नै भनिसक्यो प्राइम मिनिस्टर चाहिँ के छ भने उनीहरूको चाहिँ एउटा प्रोटेक्टेड एउटा गार्जियनको रूपमा, उहाँ नेसनको गार्जियन होइन, उहाँ चाहिँ करप्टहरूको एउटा गार्जियनको रूपमा तिनीहरूको प्रोटेक्टेड। यही विषयमा जुन सरकारप्रति नकारात्मक टिप्पणी मात्रै बढी भयो, सरकारले गरेका चिजहरूलाई चाहिँ कहिले पनि त्यसलाई सकारात्मक रूपले व्याख्या गरिएन। खास गरी अलिकति आफ्नो इलाइट भन्नेहरूले, खास गरी हामी जान्ने बुद्धिजीवीहरूले बढी यो गरे भनेर सरकारले पटक पटक यस्ता टिप्पणी गर्दै आउँछ। यो कस्तो के हो भने यो आफ्नो असक्षमतालाई एउटा ढाकछोप गर्ने यो चाहिँ के हो भने एउटा के भन्छ भने सेल्फ प्रेज इज नो रेकमेन्डेसन के। तपाईँले आफै आफ्नो प्रशंसा गरेर मैले बडो राम्रो, बाबा तपाईँको एक्सन स्पिक्स लाउडर देन योर वर्ड के। तपाईँले गरेका कामहरू आफै बोल्छन् नि। तपाईँले राम्रो काम गर्नु भने त्यो राम्रो कामले बोलिरहेको हुन्छ के। तपाईँले चाहिँ तपाईँको 50वटा ग्रन्थ लेखेर अर्थ छैन, स्तुति गानमा चाहिँ धेरै जति मिडिया प्रयोग गरे पनि, जति किताब लेख्न लगाए पनि त्यसको अर्थ छैन। केपी ओली महान भिजनरी भनेर किताबै छाप्न लाउनुहुन्छ उहाँ, तर उहाँको देखियो नि त उहाँको चाहिँ के छ भने हि इज ए मोरली ब्याङ्क्रप्ट, हि इज ए इन्टेलेक्चुअली ब्याङ्क्रप्ट, र उहाँ चाहिँ के हो भने उहाँमा कुनै पनि एउटा नेसनप्रतिको मिनिमम लेभल अफ जिम्मेवारी पनि देखिएन। र वास्तवमा के छ भने उहाँले राष्ट्रमाथि गम्भीर धोखाधडी गर्नुभयो। 2/3 मत जनताले दिएको हो नि, जनताले कुनै कसर बाँकी राख्यो? उहाँलाई चाहिँ के भने सफल होस्, यो लोकतन्त्र सफल होस्, अहिलेको नयाँ संविधान जारी भएको छ, यो सरकारलाई काम गर्नलाई कहीँ कुनै बाधा नपुगोस् भनेर एउटा चाहिँ
एउटा समानुपातिक प्रणाली भएको मुलुकमा 2/3 आउनु भनेको भूतो न भविष्य थी। हामी चाहिँ के एउटा अनुमान गर्दै थियौँ भने अलिअलि अब संविधानकै मान्छे भएकोले के अनुमान गर्दै थियौँ, अब यो समानुपातिक प्रणाली त राखियो, यसले चाहिँ जनरली के हुन्छ भने भद्रगोलको अवस्था यो चाहिँ कस्तो हुन्छ भने यसबाट बहुमत चाहिँ आउन बडो गाह्रो हुन्छ, किनभने त्यो हुन्छ र त्यसले चाहिँ एउटा चाहिँ समस्या ल्याउँछ भनेको त अब त्यो उहाँ त 2/3 अलमोस्ट 2/3 ल्याउनु भयो भनेपछि त यो नै आफैमा एउटा अनहोनी भयो। भनेपछि जनताले उहाँलाई कत्रो एउटा ट्रस्ट गर्यो, कत्रो फेथ गर्यो, र अब जनताको यो ट्रस्टमाथि उहाँले कति ठुलो विश्वासघात गर्नुभयो। जस्तै हाम्रो नेपालको संविधानको इतिहासमा 47 सालको संविधानलाई नै विश्वकै उत्कृष्ट भनियो, 72 को संविधानलाई झनै उत्कृष्ट भनियो, तर संविधान उत्कृष्ट भएर मात्रै त हुँदो रहेछ नि। होइन, यस्तो छ, संविधान उत्कृष्ट भयो तर यसका सञ्चालकहरू चाहिँ निकृष्ट भए के, बुझ्नु भएन? एउटा उत्कृष्ट संविधान सञ्चालन गर्नको लागि त्यसका सञ्चालकहरूमा पनि उत्कृष्ट नैतिकता चाहिन्छ, उत्कृष्ट चाहिँ एउटा सच्चरित चाहिन्छ, एउटा मुलुकको लार्जर इन्ट्रेस्टलाई ध्यानमा राखेर काम गर्ने एउटा त्यो किसिमको एउटा चाहिँ आदर्श चाहिन्छ। अब संविधान चाहिँ उत्कृष्ट बनाउनु भयो, अब निकृष्ट मान्छेहरूलाई चाहिँ त्यसलाई सञ्चालन गर्ने जिम्मेवारी दिनुभयो, त यी सबै चाहिँ के छ भने लिलिपुटहरू भयो क्या। यो यस्तो के हुन्छ भने एउटा भर्खर एउटा न्यू बर्न डेमोक्रेसीमा के हुन्छ भने टावरिङ पर्सनालिटिजहरू चाहिन्छ कि, जसले चाहिँ जससँग मोरल अथोरिटी हुन्छ, जसले चाहिँ मुलुकको प्रब्लमलाई सल्भ गर्न सक्छ। जस्तो साउथ अफ्रिकामा मण्डेला जस्तो पर्सनालिटी भयो नि। मण्डेलाले चाहिँ के छ भने एउटा यत्रो डिभाइडेड सोसाइटी थियो, यत्रो चाहिँ ब्ल्याक एन्ड व्हाइटको बिचमा यत्रो रेसियल डिस्क्रिमिनेसन भएको रेसियली डिभाइडेड सोसाइटी थियो, यत्रो बिटरनेस थियो ब्ल्याक एन्ड व्हाइटको बिचमा, तर उहाँको एउटा व्यक्तित्वले उहाँले चाहिँ के छ भने एउटा साउथ अफ्रिकालाई एउटा मल्टी एउटा एफर्थाइड एउटा रङ्गभेदमा आधारित समाजलाई एउटा मल्टिकल्चरल डेमोक्रेसीमा उहाँले रूपान्तरित गर्नुभयो, एउटा मोडर्न डेमोक्रेसीमा रूपान्तरित गर्नुभयो, किनभने उहाँसँग एउटा चाहिँ मोरल अथोरिटी थियो, उहाँको टावरिङ पर्सनालिटी थियो, उहाँले राष्ट्रले पत्याउँथ्यो, उहाँ चाहिँ नेसनसँग चाहिँ कम्युनिकेसन गर्न सक्नुहुन्थ्यो, रिच आउट गर्न सक्नुहुन्थ्यो, गाली गलौज होइन। उहाँ ओलीजीको के छ भने उहाँ त गाली गलौज गर्नु छ, मिडियाले गाली गलौज गर्नुहुन्छ र मेरो राम्रो कुरा नदेख्ने, अरे राम्रो काम गर्नुहोस् न, देखिहाल्छ नि। तपाईँले चाहिँ के छ भने वरिपरि सारा भ्रष्ट राख्नुहुन्छ र बिलियन रुपिसको स्क्यान्डल गर्नुहुन्छ, करप्सन गर्नुहुन्छ, अनि मिडियाले त्यसको बारेमा लेख्दैन। त्यो राम्रो काम चाहिँ कुन गर्नुभयो त्यो चाहिँ देखाउनु पऱ्यो नि उहाँले, कुन चाहिँ एउटा राष्ट्रको हितमा गर्नुभयो। यो त वास्तवमा 80 अध्यादेश ल्याउनु हो, हेर्नुहोस् त्यो अध्यादेश त्यो पनि एन्टी कन्स्टिट्युसनल। जति पनि उहाँको चाहिँ के छ भने त्योभन्दा अगाडि जति पनि पार्लियामेन्टमा बिलहरू उहाँले प्रस्तुत गर्नुभएको छ, कुनै चाहिँ मिडियाको अधिकार खोज्ने गरी गर्नुभएको छ, कुनै चाहिँ के छ भने अब गुठीको ल्याउनु भयो, अब त्यो पनि एउटा हुन्छ नि, उहाँसँग एउटा मिनिमम लेभल अफ विवेक पनि भएन। एउटा चाहिँ डेमोक्रेसीको एउटा सञ्चालनको लागि एउटा आधारभूत नैतिकता चाहिन्छ, त्यो नैतिकताको नै जस्तै ओलीलाई जुन लगभग 3 वर्षसम्म यो सत्ता सञ्चालनको जिम्मेवारी रह्यो र अहिले संसदै विघटन भइसकेपछि एउटा नयाँ घटनाक्रम चाहिँ विकास भएको छ। भोलिका दिन के हुन्छ थाहा छैन, तर अब यो मुद्दा जो छ नि, यो विषय चाहिँ अब सर्वोच्चमा पुग्यो भने सर्वोच्चले जे संविधानमा छ त्यो अनुसार गर्ला या नयाँ परिस्थिति आधारमा अब कुनै प्रभावमा पर्ला या के पर्ला? अब एउटा कुरा नजिकबाट चाहिँ के अरे संविधानलाई नजिकबाट बुझ्नु भएको छ र सर्वोच्चले यहाँ विवेक पुर्याउँछ या शक्तिको प्रभावमा पर्छ? अब एउटा कुरा म के भन्छु भने सर्वोच्च अदालतको एउटा संवैधानिक दायित्व के हो भने उसको कन्स्टिट्युसनल ड्युटी नै के हो भने फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने सुप्रिमेसी अफ कन्स्टिट्युसनलाई अपहोल्ड गर्नु, संवैधानिक सर्वोच्चता। किनभने हाम्रो लिखित संविधान छ, संविधानलाई हामीले फन्डामेन्टल ल अफ द ल्यान्ड बनाएका छौँ, मुलुकको चाहिँ मूल कानुन हो र सर्वोच्च अदालतको प्रमुख जिम्मेवारी के हो भने त्यो संवैधानिक सर्वोच्चताको रक्षा गर्नु हो। संविधानमाथि कहीँ कतैबाट एट्याक भएको छ भने त्यस्तो खालको चाहिँ एक्टलाई चाहिँ फ्रस्ट्रेट गर्नु हो, त्यसलाई चाहिँ बदर गर्नु हो र संविधानलाई बचाउनु हो। त्यो चाहिँ सर्वोच्च अदालतको बेसिक दायित्व। अहिलेको संविधानमा त के पनि गरियो भने संविधानकै व्याख्या राम्रोसँग होस् भनेर एउटा संवैधानिक बेन्चको चाहिँ पनि एउटा छुट्टै व्यवस्था गरियो। अब एउटा कुरा के हो भने सर्वोच्च अदालतको संवैधानिक इजलासको भूमिका चाहिँ त्यो हो फर द प्रोटेक्टिङ एन्ड डिफेन्डिङ द कन्स्टिट्युसन। तर अब तपाईँले भने जस्तो अविश्वास ठुलो छ, किनभने यो पनि एउटा यथार्थ हो कि हाम्रो सर्वोच्च अदालत पनि राजनीतिको कालो छायामा परेको छ
र सर्वोच्च अदालतमा व्यापक राजनीतिक हस्तक्षेप हुने गरेको छ र राजनीतिक कार्यकर्ताहरूलाई पनि अदालतमा चाहिँ एउटा चाहिँ ठुलो सङ्ख्यामा भर्ती गरिएको छ। त्यसलाई पनि कार्यकर्ता सी ग्रेडका लयरहरू जसको वकालत चलेको छैन, जो चाहिँ कहीँ सेल हुन सक्दैनन्, किनभने संसारभरि जहाँ लयरहरूलाई जज बनाइन्छ त्यहाँ चाहिँ के छ भने बेस्ट एन्ड फाइनेस्ट ब्रेनहरूलाई बनाइन्छ जसको हाई मोरल क्यारेक्टर हुन्छ। यहाँ चाहिँ के छ भने अब कति इमोरल मान्छेहरू छन्, त्यसको रेकर्ड चेक गरिएको छैन, करप्सनमा परेका मान्छेहरू छन्, पार्टीका चाहिँ नेताहरूको आशीर्वाद गरेर त्यसमा पनि संसदीय सुनवाई राखेको छ। त्यसको लागि के छ भने अब घर दैलो कार्यक्रम गर्नु पर्यो, न्यायाधीश हुनलाई नेताको घर दैलो चाहनु पर्यो, जसको घर दैलो सफल हुँदैन ऊ न्यायाधीशै बन्न पाउँदैन। अब यस्तो खालको संवैधानिक बन्दोबस्तमा तपाईँले भने जस्तो गम्भीर जटिलता छ। तर एउटा कुरा म के भन्छु भने अब हामीसँग अरू विकल्प छैन, यही अदालतलाई नै हामीले विश्वास गर्नु पर्यो, यसैलाई टेक्नु पर्यो, यसैबाट चाहिँ परिणाम लिने कोसिस गर्नु पर्यो। र एउटा कुरा के छ भने अदालत एउटा के भन्छ भने इफ सल्ट लुज इट्स सल्टनेस भन्छ के, नुनको धर्म के हो भने नुनिलो हुनु हो नि, चिनीको धर्म के हो भने गुलियो हुनु हो। सो इफ सल्ट लुज इट्स सल्टनेस, यदि नुनले आफ्नो नुनिलोपना गुमायो, चिनीले आफ्नो गुलियोपना गुमायो भने अब गुलियो खोज्न कहाँ जानुहुन्छ, नुनिलो खोज्न कहाँ जानुहुन्छ? नुनिलोको स्रोत नै नुन हो, गुलियोको स्रोत नै चिनी हो, न्यायको स्रोत नै यो चाहिँ अदालत हो। त्यसैले हेर्नुहोस् न्यायालय भनिन्छ नि त, न्यायाधीश भनिन्छ नि, फैसलाधीश त भनिँदैन नि, फैसला मात्रै गर्ने त होइन, न्याय परोस् भन्ने हो नि, सेन्स अफ जस्टिस त्यहाँ हुनु पर्यो नि। त्यस कारण के छैन, अब आशा गरौँ अब गर्लान्, अब गरेनन् भने त यो मुलुकको दुर्भाग्य हो, राष्ट्रको दुर्भाग्य हो, हामी सबैको दुर्भाग्य हो। हामी वी आर नट फिट फर डेमोक्रेसी भन्नु पर्यो, हामी नेपालीहरू चाहिँ लोकतन्त्रका लागि चाहिँ योग्य छैनौँ भन्नु पर्यो। जस्तै म यहीँनिर रोकेँ, यदि सर्वोच्चले अब सरकारको जुन कदमको जुन छ नि कदम विपरीत चाहिँ निर्णय गर्यो अथवा त्यस्तो फैसला गरिदियो, त्यस्तो नजिर ल्याइदियो भने यो सरकारको चाहिँ वैधानिकता कुरा र सरकार गभर्मेन्ट हेज टु गो, किनभने यो त यो क्वास हुने बित्तिकै सुप्रिम कोर्टले यो मन्त्री परिषदको सिफारिसले क्वास गर्ने बित्तिकै प्रधानमन्त्री हेज गो टु होम। उहाँ त यो उहाँलाई कुन नैतिकताले बस्न मिल्छ? इमिडिएट चाहिँ हाउसको सेसन बोलाइन्छ, फ्लोर टेस्ट हुन्छ र अहिलेको चाहिँ के छ भने उहाँको आफ्नै पार्टी नेकपा त अलमोस्ट स्प्लिट भइसक्यो। नाउ हि लस्ट द मेजोरिटी इन द हाउस, बुझ्नु होइन? अब नेकपा त मलाई स्प्लिट भइसक्यो, उहाँकै मन्त्रीहरूले सारा रिजाइन गरिसके र मलाई के लाग्छ भने नेकपा त अब आज भोलिमै यो चाहिँ के छ भने अब स्प्लिट हुन्छ र उहाँको चाहिँ हुँदैन। फेरि भोलि हाउस चाहिँ कोर्टले पुनर्स्थापना गर्यो भने उहाँ त उहाँको फ्लोर टेस्ट हुन्छ, उहाँ हेज टु गो होम, उहाँको लागि अर्को विकल्प छैन। नयाँ सरकार आउँछ, मोस्ट लाइकली 2 वा 2 भन्दा बढी दलको सरकार बन्ला, 76-2 को सरकार बन्ला, किनभने अब नेकपा पनि स्प्लिट हुने बित्तिकै मलाई लाग्दैन कि कुनै एउटा सिङ्गल पार्टीको त्यहाँ मेजोरिटी होला, त्यो कोर्समा जाला। जस्तै अब सर्वोच्चले चाहिँ फेरि पुनर्स्थापना गरिदियो भनेपछि भोलिको चाहिँ अब प्रक्रियाहरू के हुन्छ? यसका प्रक्रिया संवैधानिक प्रक्रियाहरू होला नि? होइन, अब गरेपछि इमिडिएट चाहिँ के छ भने हाउसको बैठक बोलाइन्छ। हाउसको बैठक बोलाएपछि अब प्रधानमन्त्रीले मलाई लाग्दैन उहाँले हाउस फेस गर्नु होला, उहाँले अलिकति पनि नैतिकता छ भने उहाँले इमिडिएट रिजाइन गर्नु होला। अब फ्लोरै टेस्ट भयो भने पनि अब नेकपा स्प्लिट भइसकेपछि आई डोन्ट थिङ्क ही विल सर्भाइभ, उहाँले ही विल लस्ट द मेजोरिटी इन द हाउस। हाउसको किनभने प्राइम मिनिस्टरको के हुन्छ, पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा बेसिक एलिमेन्ट के हो भने यु क्यान बी प्राइम मिनिस्टर सो लङ यु इन्जोय द कन्फिडेन्स अफ द हाउस। हाउसको चाहिँ जबसम्म तपाईँले विश्वास तपाईँमा छ तबसम्म चाहिँ तपाईँ प्रधानमन्त्री हो। हाउसले तपाईँमा को कन्फिडेन्स लुज गर्ने बित्तिकै नाउ यु आर बिकेम अर्डिनरी मेम्बर अफ द हाउस। त्रिपाठी जस्तै संवैधानिक बन्दोबस्ती नै नभएको कुरा चाहिँ सरकारले प्रयोग गर्यो, राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन गर्नुभयो र आज संसद विघटन भयो भनिराख्दाखेरि फेरि यो आफै चाहिँ असंवैधानिक काम गरेकोलाई चाहिँ संवैधानिक बनाउने हुन्छ या हामी अर्को प्रक्रियामा चाहिँ जान्छौँ? होइन, अब यो त कस्तो हो भने यो वास्तवमा यो त संवैधानिक कु हो। म त के भन्छु भने यो संवैधानिक कु भनेको चाहिँ यो राष्ट्रद्रोह हो के, राज्यद्रोहको अपराध हो के वास्तवमा। यो एउटा संवैधानिक सरकार, एउटा इलेक्टेड डेमोक्रेसी, इलेक्टेड सांसद संविधान विरुद्ध गएर त्यसलाई विघटन गरिएको छ नि त। इट्स अ सिरियस क्राइम नि, इट्स अ क्राइम एगेन्स्ट डेमोक्रेसी, स्टेटको एगेन्स्टमा क्राइम हो। अब हामी कहाँ ठ्याक्कै यसको कानुनी व्यवस्था छैन, पोलिटिकल एकाउन्टेबिलिटीको मात्रै कुरा छ। तर पाकिस्तानको संविधानमा त्यस्तो व्यवस्था गरिएको छ, पटक पटक कु हो त्यहाँ। त्यस कारण कु भनेको चाहिँ यो चाहिँ राष्ट्रद्रोह हो, त्यसलाई मुद्दा चलाउने कुरा छ त्यहाँ।
कु गर्न पाइँदैन। इट इज अ कु इज अनकन्स्टिट्युसनल। यदि हाम्रो हकमा के हुन्छ यदि अब होइन हामी कु हो भन्ने लाग्यो भने अब लो कु लाग्यो भने अब यो पोलिटिकल एउटा एकाउन्टेबिलिटीको कुरा छ। हजुर। तर एउटा चाहिँ के हो भने हेर्नुहोस् दुईवटा कोर्ट हुन्छ क्या, दुईवटा अदालत हुन्छ। एउटा चाहिँ कोर्ट अफ ल हुन्छ, एउटा चाहिँ जनताको अदालत हुन्छ नि। कहिलेकाहीँ चाहिँ तपाईँले लिगालिटी जित्नुहुन्छ तर यु लुज द लेजिटिमेसी भन्छ क्या। वैधानिकता र त्यो कानुनी एउटा चाहिँ प्रयोग गर्नु एउटा कुरा हो क्या। जस्तो यो सरकारले आफ्नो वैधानिकता गुमाइसकेको छ, नैतिक आधार चाहिँ गुमाइसकेको छ र अब यो सरकारसँग त अब यो त वास्तवमा अब कन्स्टिट्युसनकै हेर्नुहोस् भस्मासुरको रूपमा उहाँले कार्य गर्नु हो क्या। जस्तो भस्मासुरको प्रवृत्ति के हो भने भस्मासुर जुन संविधानले उहाँले प्रधानमन्त्री बनायो त्यही संविधानै उहाँले विघटन गर्ने यात्रामा लाग्नु हो। जुन पार्लियामेन्टले उहाँलाई प्रधानमन्त्री बनायो त्यो पार्लियामेन्टै विघटन गरिदिनु हो। त भस्मासुर प्रवृत्ति भएन। अब यो भस्मासुर प्रवृत्तिले चाहिँ संवैधानिक लोकतन्त्र चाहिँ फलदायी हुँदैन, त्यो सस्टेन गर्दैन, त्यो चाहिँ टिकाउ हुँदैन। त्यस कारण के छ भने एउटा संविधानको एउटा विघटनको लागि, संविधानको मृत्युका लागि उहाँ चाहिँ जिम्मेवार हुनुहुन्छ। राष्ट्रपति पनि त्यसका लागि जिम्मेवार हुनुहुन्छ। इतिहासको कठघरामा यी पात्रहरूले उभिनुपर्ने हुन्छ र त्यसको लागि त्यसको जवाबदेहिता हामीले खोज्नुपर्ने हुन्छ। तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ जुन नगर निर्वाचनको घोषणा गरे जस्तै र अहिले ओली सरकारले घोषणा गरेको निर्वाचनको जुन छ नि यी दुईटामा चाहिँ के भिन्न छ? होइन एउटा कुरा के हुन्छ भने मैले अघि भने यो निर्वाचन या त हुँदै हुँदैन होइन, या त ओलीजीलाई जबसम्म उहाँका चाहिँ उहाँले ब्याक गर्ने जुन फोर्सहरू छन् त्यो राम्रा तत्त्वहरू होइनन्, त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय एउटा चाहिँ प्रतिक्रियावादी भनौँ न अब होइन, त्यस्ता एलिमेन्टहरू हुन्, ब्याड एलिमेन्टहरू। जबसम्म उसले चाहिँ ग्यारेन्टी गर्दैन नि कि तिमी चुनाव जित्छौ या चुनावलाई रिग गर्न सकिन्छ, चुनावलाई जबसम्म पुरै धाँधली गरेर पुरै राज्य संयन्त्रलाई जबसम्म कब्जामा लिँदैन र चुनावलाई जिताउने यो मुशर्रफ टाइपको चुनाव जबसम्म चाहिँ के छ भने त्यो रिग गरेर उही वामदेव गौतमले एकचोटि त्यो स्थानीय चुनाव गराए जस्तै उहाँ चाहिँ मतगणनै भएको छैन, निर्वाचनमा जित्यो भनेर घोषणा भइसक्यो थियो। मुशर्रफको चुनाव पनि कस्तो थियो भने मतगणना हुनु बाँकी नै छ, त्यो ब्यालेट बक्स नै प्याक भइसकेको छैन, उहाँ चाहिँ यो जितिसक्यो भनेर घोषणा भएको थियो। हो कि त त्यस्तै उहाँले चुनाव गराउनु होला होइन, या त चाहिँ तपाईँको चुनावै गराउनुहुन्न। यो उहाँले सत्ता छोड्नको लागि चाहिँ के छ भने यो संसद चाहिँ विघटन गरेको होइन, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। हामी यो रोमान्टिसिजममा नबसौँ कि उहाँले चुनाव गराउनु होला र सत्ता चाहिँ हस्तान्तरण गर्नु होला। यो चाहिँ के छ भने ट्रम्पभन्दा पनि खतरनाक व्यक्ति हो। ट्रम्पमा अमेरिकामा त डेमोक्रेसी चाहिँ के छ भने धेरै बलियो छ। उहाँलाई चाहिँ त्यहाँको आर्मीले नै उहाँको सामान लगेर एकचोटि अर्को राष्ट्रपति पनि गराएको थियो करिब 100 वर्ष अगाडि। कुर्सी ऊ नै छोड्न नमाने कि व्हाइट हाउस, मिलिट्रीले के गर्यो भने उनको चाहिँ सामान लगेर राखिदियो। अब त्यति त हामी कहाँ। त्यस कारण के छ भने उहाँले जबसम्म त्यो संविधान यो चाहिँ चुनावलाई जबसम्म म चाहिँ रिग गर्न सक्दिनँ भन्ने सुनिश्चितता नभएसम्म उहाँले चुनाव गराउनुहुन्न। जस्तै अब यो सरकारले सङ्कटकालीन घोषणा भनेर जस्तै सरकार विरुद्ध सडकमा प्रदर्शन हुने र अलिकति आन्दोलन चर्किँदै जाने र जस्तै यहाँले भने जस्तै एउटा सर्वोच्च एउटा सडकको जुन अवस्था छ, सर्वोच्च एउटा पार्ट भयो, सडक चाहिँ बेसरी तातियो भने भोलिको सुरक्षाको दृष्टिकोण देखाएर कुनै बाहनामा सङ्कटकालको घोषणा गर्न सक्ने अवस्था छ होइन। वास्तवमा के हो भने यो यसको अर्को प्रधानमन्त्रीले जुन यो कदम चाल्नुभयो अनकन्स्टिट्युसनल कदम, यसलाई बचावट गर्ने एकमात्र उपाय के हो भने सङ्कटकालै हो। सङ्कटकाल नलगाइकन यो चाहिँ यो टिक्दैन, यो उहाँको कुर्सी जान्छ, उहाँ चाहिँ सडकबाट फ्यालिदिन्छ, मास अपराइजिङ हुन्छ। त्यस कारण उहाँले चाहिँ के छ भने यसको लागि सङ्कटकाल संविधानको पुनः दुरुपयोग गरेर उहाँले चाहिँ सङ्कटकाल लगाउनु हुनेछ सडकको नियन्त्रण। र त्यसपछि के हुन्छ भने थाहा छ, मिलिट्रीले पनि टेक ओभर गर्न सक्छ। मिलिट्रीले पनि टेक ओभर गर्न सक्छ, मिलिट्रीले उहाँलाई एरेस्ट पनि गर्न सक्छ, एरेस्ट गरेर थुनामा राखिदिन सक्छ, डिक्लेयर गरिदिन सक्छ, यो पनि हुनसक्छ। किनभने यो अनकन्स्टिट्युसनल जुन मुभ भएको छ नि, ही माइट बी एरेस्टेड एनी टाइम। र मिलिट्रीले चाहिँ के छ किनभने अहिलेसम्म हाम्रो मिलिट्री चाहिँ के छ भने धेरै पोलिटिसाइज छैन, पोलिटिकल मास्टरलाई यस सर नै भनेर हिँडेको छ, सेल्युटै गरेर हिँडेको छ। तर अब ओलीको त हि लस्ट हिज मेजोरिटी नि, अब अनकन्स्टिट्युसनल भइसक्यो नि। त्यस कारण के छ भने अब सैन्य एउटा चाहिँ इन्टरभेन्सनको लागि, मिलिट्री इन्टरभेन्सनको लागि पनि उहाँले बाटो खोल्नु भएको छ। त्यसैले मैले अघि भने दिस इज अ डेथ वारेन्ट फर डेमोक्रेसी, यो लोकतन्त्रको लागि यो चाहिँ डेथ वारेन्ट हो भने मैले त्यसै भनेको होइन।
किनभने अब यो संसद मात्रै विघटन भएको होइन, यो संविधान नै विघटन भएको हो के। अरु कदम परिणाम त यो संविधान नै विघटन भएको हो। यो कुरा चाहिँ हामीले चाहिँ हेक्का राखौँ। संसद विघटन मात्रै होइन, अब सङ्कटकाल पनि हुन्छ। सङ्कटकाल पनि हुन्छ र संविधान पनि विघटन भइसकेको छ। भनेपछि यो सबै खालको शक्तिको चाहिँ प्रधानमन्त्रीबाट प्रयोग हुन्छ। मुलुक चाहिँ यहाँले भने जस्तै ब्ल्याक होलमा जान्छ। ब्ल्याक होलमा जान्छ, 100% जान्छ। अब ब्ल्याक होलमा हामी पसिसक्यौँ। अब ब्ल्याक होलमा पसिसकेपछि के छ नि, यो संविधान रहँदैन, मुलुकै नरहन सक्छ नि। यहाँ त के छ नि, हेर्नुहोस् धेरै ठुलो फरेन इन्टरभेन्सन हुनसक्छ। यो त के छ नि, मुलुकमा राजनीतिक अस्थिरता सृजना गरेर मुलुकमा चाहिँ के छ नि मिलिट्री इन्टरभेन्सन गराउने, फरेन इन्टरभेन्सन गराउने पनि चाहिँ के छ नि एउटा लङ टर्म स्ट्राटेजी त्यो पनि हुनसक्छ। त्यस कारण के छ नि, अब इन्ट्रेस्टले प्रधानमन्त्री यो कदम चाल्दै हुनुहुन्छ। होइन, प्रधानमन्त्री त एउटा वास्तवमा चाहिँ प्रयोग हुनुभयो। उहाँको आफ्नो मस्तिष्कले धेरै काम गर्छ जस्तो मलाई लाग्दैन। उहाँको आफ्नो कुनै विवेक छ जस्तो मलाई लाग्दैन। उहाँ एउटा चाहिँ के छ नि एउटा यस्तो पात्र हो जो प्रयोग हुनुभएको छ र यो संविधानको विघटनको लागि, यो राष्ट्रलाई फेल बनाउनको लागि, राष्ट्रलाई अझै कमजोर बनाउनको लागि उहाँ चाहिँ प्रयोग हुनुभएको हो। र अल्टिमेटली चाहिँ के छ नि, नेपालमा फरेन इन्भेस्टमेन्टको लागि ही क्रिएटेड द ग्राउन्ड फर इभन द फरेन इन्टरभेन्सन। जस्तै यहाँले अघि हामी जुन कुरा गऱ्यौँ, जस्तै गणतन्त्रको विरुद्धमा सडकमा जुन एक प्रकारको चाहिँ भिड आइरहेको छ र यो यता संसद विघटन गरेर एउटा राजनीतिक सङ्कट सिर्जना गरिएको छ। समग्रतामा सङ्घीय गणतन्त्र नेपाललाई नै कोल्याप्स पार्नका लागि यो खालको डिजाइन होइन। अब यो संविधान त हेर्नुहोस्, अब अहिले त भन्नलाई संसद मात्रै विघटन भनिएको हो, तर यसको परिणाम त चाहिँ संविधानै विघटन भएको हो। अब संविधान विघटन भएपछि यस अन्तर्गतका सारा इन्स्टिट्युसन्सहरू विघटन भयो, संहितादेखि लिएर सबै विघटन भयो। यो त के छ नि, यो कन्स्टिट्युसन हेज बिन कोल्याप्स। अब यो सिद्धिएको हो, संविधान हिँड्यो। अब चाहिँ के छ नि, साँच्चै भन्यो भने अब संवैधानिक एउटा हेर्नुहोस् न, तपाईँले राष्ट्रपति महोदयले एउटा संविधानका धाराहरूको एउटा जालसाजीपूर्ण तरिकाले प्रयोग गर्न मिल्छ, धोखाधडीपूर्ण तरिकाले प्रयोग गर्न मिल्छ। संविधानको 76 गरे, 76(1)ले कहाँ त्यो परिकल्पना गरेको छ? एउटा चाहिँ के छ नि, 8 क्लासमा पढ्ने विद्यार्थीले पनि भन्न सक्छ। 76(7)ले कहाँ त्यो व्यवस्था गरेको छ? त्यो एउटा सामान्य चाहिँ के छ नि, विद्यार्थीले 8 क्लासमा पढ्ने विद्यार्थीले पनि भनिदिन सक्छ। अच्छा, जस्तै यो सङ्कट आउनुको मूल कारक चाहिँ प्रधानमन्त्री राष्ट्रपति मात्रै हो या अरू कारणहरू पनि थिए र त्यो कारणले यो परिणाम ल्याइदियो? होइन, एउटा के हुन्छ भने, तपाईँ ड्राइभिङ सिटमा हुनुहुन्छ भने एक्सिडेन्ट भयो भने त पहिले जिम्मेवार त तपाईँ नै हो, होइन? तपाईँको चाहिँ ड्राइभिङ इफिसियन्सी कमजोर भएर नै हो। तर अब के हो भने, अब उहाँ चाहिँ प्रयोग हुनुभयो। अब यति भनौँ, अहिले उहाँ चाहिँ के छ नि, यो मैले चाहिँ यसको अब घटनाक्रमहरू अनफोल्ड होला, यसका पछाडिका पर्दा पछाडिका पात्रहरू को छन्, के छन्। अब अहिले त आज त बल्ल यो घटना घट्यो, यसको बारेमा चाहिँ के छ नि, सबै तथ्यहरू अहिले बाहिर आइसकेको छैन। हिजोको दिनमा कहाँ कहाँ के मुभ भयो, यो बिचमा उहाँको धेरै अपारदर्शी चाहिँ भेटघाटहरू भएको छ, प्रधानमन्त्रीको पनि राष्ट्रपतिको पनि। अब त्यो सबै चाहिँ डिटेल्सहरू अहिले चाहिँ आइसकेको छैन, त्यो आउला। तर एउटा कुरा म ठोकेर भन्छु, यो चाहिँ प्रधानमन्त्री ओलीको दिमागको मात्रै उपज होइन। यो चाहिँ के छ नि, उहाँले यो प्रयोग गर्न लागेको हो। ही हेज बिन युज्ड। उहाँ त स्टुज हो, उहाँ चाहिँ के छ नि, एउटा औजार टुलको रूपमा काम गर्नुभएको हो र यो मुलुकलाई, यो संविधानलाई सिध्याउन, लोकतन्त्र सिध्याउन र मुलुकलाई असफल बनाउन। मुलुक असफल भएपछि फेरि चाहिँ के छ नि, तपाईँ हेर्नु न, यो कन्स्टिट्युसन तपाईँ फेल भएपछि कति धेरै सकसले संविधान जारी भएको थियो। अब कुन प्रक्रियाले संविधान बन्ने, कसरी बन्ने, कसले बनाउने, होइन, कसको के लेजिटिमेसी, होइन? यति ठुलो चाहिँ क्षति, यति ठुलो चुनौती केपी ओलीले नै चाहिँ वहन गर्नु, त्यो जिम्मेवारी लिनको लागि ताकत चाहिँ स्वदेशी थिए, विदेशी थिए, अथवा होइन त्योभन्दा परका थिए? होइन, अब उहाँको चाहिँ होइन, यसमा त विदेशी फरेन एलिमेन्ट छ। फरेन पावरको चाहिँ इन्भल्भमेन्ट बिना यत्रो कदम चाहिँ चाल्ने आँट चाहिँ उनमा छैन। ब्याकिङ छ, तर एउटा कुरा के छ भने, मुलुकले त उहाँलाई पत्याएको हो नि, भोट त उहाँलाई दिएको हो नि। उहाँको जवाबदेहिता त हामीले उहाँबाट खोज्ने हो नि। उनको जवाबदेहिताको खोज हामीले गर्ने, उनको जवाबदेहिताको खोज गर्नु पर्यो। त्यस कारण के छ भने, हि द रेस्पोन्सिबल नि। अब एउटा कुरा के हुन्छ भने, तपाईँ विदेशीबाट प्रयोग हुन तयार हुनुहुन्छ भने अफकोर्स तपाईँले प्रयोग गरिन्छ नि, होइन? तपाईँ चाहिँ के छ भने फरेन इन्ट्रेस्टलाई सर्भिस दिन तयार हुनुहुन्छ भने अफकोर्स चाहिँ के छ भने तपाईँले चाहिँ प्रयोग गरिन्छ। जस्तो म भनौँ, नेपालको इन्ट्रेस्ट हेर्ने काम हामी नेपालीहरूको हो नि, भारतको होइन नि।
अब नेपालको इन्ट्रेस्ट हेर्ने हामी नेपालीहरूको काम हो नि, चाइनाको होइन नि, अमेरिकाको होइन। अमेरिकाको काम उसले आफ्नो इन्ट्रेस्ट हेर्छ, चाइनाले आफ्नो इन्ट्रेस्ट हेर्छ, भारतले आफ्नो इन्ट्रेस्ट हेर्छ। र उनीहरूबाट हामीले के सिक्नु पर्यो भने हामीले पनि आफ्नो राष्ट्रिय इन्ट्रेस्ट हेर्नु पर्दो रहेछ। हामी पनि आफ्नो नेसनल इन्ट्रेस्टमा अडान लिनु पर्दो रहेछ। हामीले पनि चाहिँ के छ भने आफ्नो नेसनल इन्ट्रेस्टको लागि हार्ड बार्गेनिङ गर्नु पर्दो रहेछ। हाम्रो जसरी उनीहरू यत्रो ठुलो मुलुक भएर पनि उनीहरूले कति हार्ड बार्गेनिङ गर्छन्, आफ्नो इन्ट्रेस्ट छोड्न तयार छैन। हामीले उनीहरूबाट शिक्षा नलिने, हामीले चाहिँ के छ भने आफ्नो इन्ट्रेस्ट चाहिँ छोड्दै जाने। त्यस कारण यहाँ त के सैद्धान्तिक हिसाबले जस्तै हाम्रो आफ्नो चाहिँ इन्ट्रेस्ट किन नहुने होइन, हामीले हाम्रो कस्तो भूमिका देखाउने भन्ने कुरा चाहिँ सैद्धान्तिक हिसाबले जति चाहिँ सुन्दर छ नि, व्यवहारमा नेतृत्वले किन देखाउन सक्दैन? नेतृत्वलाई चाहिँ देशप्रतिको माया र त्यसपछि यो मुलुकप्रतिको चाहिँ भावना अथवा विश्वास नभएर हो, या के चाहिँ त्यस्तो चिज छ जसले हाम्रो नेतृत्वलाई जहिले पनि यति ठुलो अवसर, यति ठुलो चाहिँ मौकामा पनि आफूले चाहिँ आफ्नो क्षमता देखाउन सक्दैन? अब यो नै एउटा दुःखद पक्ष छ। यो नै एउटा दुःखद पक्ष के देखियो भने हजुर यस्ता पात्रहरू चाहिँ के छ भने प्रयोग भइदिन्छन्। यस्ता पात्रहरू चाहिँ अब जनताले चाहिँ मुलुक पात्र कस्ता पात्र भइदियो भने साँच्चै हामीले सोचेको जस्तै मुलुक बन्छ त? होइन, एउटा कुरा त के छ भने यो अब पिपुल एउटा के छ भने इन्लाइटेन एउटा चाहिँ डेमोक्रेसीको सक्सेसको लागि एउटा इन्लाइटेन लिडरसिप चाहिन्छ होइन, एउटा चाहिँ मोरल लिडरसिप चाहिन्छ। त्यसको लागि भोटरहरू पनि मोरल हुनु पर्यो, मासेज पनि इन्लाइटेन हुनु पर्यो क्या। हामी चाहिँ के छ भने यो सानातिना स्वार्थमा चाहिँ के छ भने भोटिङ गर्छौँ। तपाईँ एउटा अहिले चुनाव त यस्तो बनाइएको छ कि कुनै एउटा आदर्शमा हिँड्ने मान्छे, सिद्धान्तवाला मान्छेले चुनाव जित्ने अब उसले परिकल्पनै नगरे हुन्छ। चुनावमा जाने उसले सोच्दै नसोचे हुन्छ। चुनाव त के छ भने चुनावको प्रक्रिया प्रणालीहरू नै गलत थिए र यति महँगो भयो होइन। यो के भयो भने यो राजनीतिमा चाहिँ अनैतिकता हावी भयो। राजनीतिलाई एउटा व्यापार बनाइए। राजनीति भनेको त एउटा सोसल ट्रान्सफर्मेसनको एउटा टुल हो नि, नेसन बिल्डिङको एउटा टुल हो नि। तर राजनीति नै आज सबैभन्दा ठुलो उद्योग भएको छ। सबै उद्योगहरू नेपालको बन्द भइसक्यो, कुनै उद्योग चलिरहेको छैन, कुनै उद्योग सफल छैन। र अहिले एउटा मात्रै उद्योग सफल छ, त्यो हो राजनीतिको उद्योग। र एउटा कुरा के छ भने आज हेर्नुहोस् मुलुकको असफलता कहाँबाट पनि देखिन्छ भने जुन देशमा चाहिँ व्यापारीहरूले कमाउँछन् त्यो राष्ट्र चाहिँ सफल राष्ट्र हो। किनभने व्यापारीहरूले एउटा फेयर तरिकाले एउटा कमाउने, फेरि ठगैती गरेर होइन, फेयर बिजनेस भयो, रुल अफ लले काम गर्यो र उनीहरूले चाहिँ इमान्दारीका साथ कमाए, इम्प्लोइमेन्ट जेनेरेट गरे, टेक्नोलोजी ट्रान्सफर गरे, मुलुकलाई ट्याक्स तिरे भने त्यो मुलुक बन्छ। तर हामी कहाँ चाहिँ अब नेताबाट पालित पोषित जुन नेताका सेटेलाइट व्यापारीहरू छन्, जसले नेताको पैसा चाहिँ लगानी गरिरहेका छन्, ती चाहिँ सफल छन्। बाँकी जेन्युन व्यापारीहरू चाहिँ समाप्त भएका छन्। र हामी कहाँ के छ भने जेन्युन व्यापारीसँग पैसा छैन, आज नेतासँग पैसा छ। हो, एउटा फेल्ड स्टेटको यो पनि एउटा लक्षण हो क्या। अब अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब जुन एउटा सङ्कट आइसके पछाडि यसको निरूपण गर्ने आधार हामी अघि सुरुमै गऱ्यौँ। अब सडक र एउटा चाहिँ सर्वोच्च भनिएको छ। अब सर्वोच्चको प्रक्रियाहरू चाहिँ कसरी जान्छन् र यसले चाहिँ एउटा निरूपणको बाटो पनि लिन सक्ने आशा होइन? अब जस्तो भन्नुहोस् न, जस्तो भोलि सर्वोच्च अदालतमा यो रिट दर्ता भयो भने सुनवाई हुन्छ, पर्सितिर सुनवाई होला। अब त्यसपछि अदालतले आदेशहरू जारी गर्ला, त्यसको फुल हेयरिङहरू होला। सरकारलाई पनि चाहिँ के छ भने आफ्नो जवाब लिएर प्रस्तुत हौ भन्ला, लिखित जवाब लिएर आऊ भन्ला। सरकारले पनि आफ्नो वकिल राख्न पाउँछ। अनि अदालतले आशा गरौँ कि संविधानको एउटा सर्वोपरिताको रक्षा गर्दै, संविधानका अक्षर र भावनाको सम्मान गर्दै, त्यसको न्यूनीकरण नहुने गरी, त्यसलाई एउटा फुल इफेक्ट दिने गरी अदालतले न्याय गर्ला भनेर अहिले चाहिँ त्यो विश्वास गरौँ। हामीले विश्वास गर्ने आधार भनेको एउटा सडक, एउटा सर्वोच्च, त्यही नै हो। अरू बाँकी अरू त अब राजनीतिज्ञहरूबाट धेरै आशा नगर्नुहोस् तपाईँ। यो त के छ भने अब राजनीतिज्ञ कम व्यापारी बढी भइसके होइन। त्यस कारण के छ भने अब यस्ता व्यापारी राजनीतिज्ञहरूबाट, जसको लागि राजनीति समाजसेवा होइन व्यापार हो, नेसन बिल्डिङको टुल होइन कि सेल्फ चाहिँ इनरिचमेन्टको टुल हो, पैसा कमाउने राजनीति नै उद्योग भएको छ। उद्योगहरू बन्द भए। हेर्नुहोस् है, यो मुलुकको दुर्भाग्य। सबै उद्योग बन्द भयो, राजनीतिको उद्योग सफल भनेपछि त्यो मुलुक कहिले सफल हुन्छ, कहिले त्यसको प्रोग्रेस हुन्छ? ओलीले समृद्ध नेपाल भन्नुभयो, तर उहाँका सारा 200 मान्छेलाई चाहिँ अरबपति बनाउनु, उहाँको सफलता त्यति हो। र उहाँले 200 मान्छे नै उहाँको लागि राष्ट्र हो। हस् त त्रिपाठी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। समग्रमा खास गरी संसद विघटन पछाडिको जुन संवैधानिक सङ्कट, राजनीतिक सङ्कटका विषयसँग जोडेर हामी संवाद गऱ्यौँ। र पक्कै पनि यहाँले भने जस्तै अब सर्वोच्चको एउटा कोडमा चाहिँ अब यो सङ्कट
पुगेको छ। भोलिका दिनमा पक्कै पनि यो प्रक्रियामुखी रूपले जाला र भोलिका निकास आउलान् भन्दै अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु हो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई निम्त्याउनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। हजुर दर्शकवृन्द, आज हामी संविधानविद दिनेश त्रिपाठीसँग संवाद गऱ्यौँ र पछिल्लो संसद विघटन पछाडि विकसित घटनाक्रमले अब मुलुक कता जान्छ, संवैधानिक यसका पाटाहरू के हुन्छन् र यसको समाधान अथवा यसको निरूपण कसरी गरिन्छ भन्ने विषयमा रहेर उहाँसँग संवाद गऱ्यौँ। पक्कै पनि यो पछिल्लो घटनाक्रमले बाटो छोडेको राजनीति सही ट्र्याकमा आउन सकोस् र सर्वोच्चले त्यो विवेक प्रयोग गर्न सक्यो भने पक्कै पनि यो सङ्कटबाट फेरि मुलुक पुरानो लयमा फर्किन सक्छ भन्ने आशा गर्दै अपेक्षा गर्दै आजको यो टुडे विशेषबाट म लगायत हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।